भाति सूर्य समब्रवम निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। ऐसे आरती का साथ कार्यक्रम शुभम भविष्यबाट म ज्योतिष दामोदरम यहाँ हार्दिक स्वागत गर्दछु। श्री गणेशाय नमः। शुक्लां बलधरं विष्णु शशिबलं चतुर्भुजं प्रसन्न बदनं ध्यायेत् सर्वविघ्नो प्रशान्तये। हामीले यस कार्यक्रममा आकाशीय पिण्डहरूको अध्ययनलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमामा पर्ने 12 राशिको प्रभावको यथार्थ चित्रण गर्दै तपाईँको भविष्य, तपाईँको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग लगायत ज्योतिष सम्बन्धी विविध जानकारी लिएर सदा झैँ आज पनि तपाईँहरू सामु उपस्थित भइसकेको छु। कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज 2075 साल फागुन 16 गते बिहीबार, तदनुसार 28 फेब्रुअरी 2019, नेपाल सम्मत 1139, फाल्गुन कृष्ण पक्षको नवमी तिथि, सूर्योदय बिहान 6:32 हुनेछ भने सूर्यास्त साँझ 6:02 हुनेछ। मेष राशि। नौ भावको चन्द्रमाले समयको राम्रो सदुपयोग गर्नुहोला। समय बलवान रहेको देखिन्छ। धार्मिक भावना पैदा हुने योग रहेको छ। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग प्याजी। वृष राशि। अष्टम भावको चन्द्रमाले गरेका काममा ढिला सुस्ती हुने योग रहेको छ। सोच अनुसारको काम नभएर खिन्नता उत्पन्न हुन सक्ने छ। दिनभरि छटपटी हुन सक्ने योग रहेको छ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग निलो। मिथुन राशि। सप्तम भावको चन्द्रमाले व्यवसायबाट राम्रै सफलता मिल्न सक्नेछ। विपरीत लिङ्गीबाट माया प्राप्त हुने योग रहेको छ। मन उत्साही रहेको देखिन्छ। आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ्ग सेतो। कर्कट राशि। छैटम भावको चन्द्रमाले मनमा दुविधा बढ्न सक्ने सम्भावना रहेको छ। खानपानमा ध्यान पुर्याउनु होला। ऋण रोगको भय रहेको छ। आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग हरियो। सिंह राशि। पञ्चम भावको चन्द्रमाले बौद्धिक क्षमता अभिवृद्धि हुने देखिन्छ। सानै प्रयासले नै उन्नति हुने सम्भावना रहेको छ। नयाँ सन्तानको आगमन हुने योग रहेको छ। आजको शुभ अङ्क 4 रहेको छ भने शुभ रङ्ग सुनौलो। कन्या राशि। चतुर्थ भावको चन्द्रमाले जग्गा जमिन प्राप्त हुने योग रहेको छ। आनन्दको महसुस हुने समय रहेको छ। मातृप्रेममा समय बित्ने योग रहेको छ। आजको शुभ अङ्क 9 रहेको छ भने शुभ रङ्ग हरियो। जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खलबलिन्छ। जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अल्मलिन्छ। त्यसैले दर्शकबिन आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास
मेलमिलाप। सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्, तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा। तुला राशि। तृतीय भावको चन्द्रमाले सासमा वृद्धि हुने योग रहेको छ। भाइ बहिनीहरूको उचित सहयोग प्राप्त हुन सक्नेछ। प्रयत्न गरे फाइदा मिल्न सक्ने योग रहेको छ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग चाँदी। वृश्चिक राशि। द्वितीय भावको चन्द्रमाले आफन्तबाट सहयोग प्राप्त हुने देखिन्छ। बोलीको प्रभाव बढ्ने योग रहेको छ। शारीरिक पीडाको महसुस हुन सक्नेछ। आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग रातो। धनु राशि। प्रथम भावको चन्द्रमाले मन चञ्चल हुने योग रहेको देखिन्छ। साझेदारी कामबाट फाइदा मिल्न सक्ने योग रहेको छ। समयको सदुपयोग हुन सक्ने देखिन्छ। आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग बैजनी। मकर राशि। द्वादश भावको चन्द्रमाले आर्थिक क्षेत्र कमजोर रहेको छ। अनायासै भ्रमण हुन सक्ने योग रहेको छ। वैदेशिक क्षेत्र सफल रहेको देखिन्छ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग गुलाबी। कुम्भ राशि। एकादश भावको चन्द्रमाले आकस्मिक धनलाभ प्राप्त हुन सक्नेछ। सानै प्रयासले नै धनको आगमन हुन सक्ने योग रहेको छ। सन्तान पक्षबाट लाभ मिल्नेछ। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग पहेँलो। र अन्तमा मीन राशि। दशम भावको चन्द्रमाले व्यापारमा धनलाभ प्राप्त हुन सक्नेछ। नयाँ व्यक्तिहरूको भेटघाटमा समय बित्न सक्नेछ। पिताको आशीर्वाद प्राप्त हुने योग रहेको छ। आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग निलो। शुभ कर्म गर्नाले शुभ फल र अशुभ कर्म गर्नाले अशुभ फल प्राप्त हुन्छ भन्ने हाम्रो धार्मिक मान्यता रहेको छ। विभिन्न पुराण, उपनिषद र शिव पुराणहरूमा पनि शुभ कर्म गर्नाले शुभ फल र अशुभ कर्म गर्नाले अशुभ फलको प्राप्ति हुन्छ भन्ने कुरा उल्लेख भएको पाइन्छ। त्यसै हुनाले हाम्रा सम्पूर्ण नाइस टेलिभिजनका दर्शकहरूलाई शुभ कर्म गरी शुभ फल प्राप्त गर्नुहोला भन्न चाहन्छु। हाम्रो यस कार्यक्रमलाई तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्न भने युट्युबमा गएर शुभम भविष्य सर्च गरेर हेर्न सक्नुहुनेछ। साथै हाम्रो दैनिक राशिफलको कार्यक्रम naissamachar.com गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। र सम्पूर्ण नाइस टेलिभिजनका दर्शकहरूलाई नाइस टेलिभिजन HD सब्सक्राइब गर्नुहोला। र हाम्रो यस कार्यक्रमको बारेमा कुनै सुझाव प्रतिक्रिया दिनुपर्ने भएमा हाम्रो शुभम भविष्यको फेसबुक पेज शुभम भविष्य www.facebook.com/शुभम भविष्यमा गएर आफ्नो प्रतिक्रियाहरू दिनुहोला। तपाईँहरू प्रतिक्रिया अनुसार नै हामी कार्यक्रमलाई परिमार्जन गर्ने कोसिस गर्दछौँ। यसै विविध जानकारीका साथ कार्यक्रम शुभम भविष्यबाट म लगायत मेरो सम्पूर्ण प्राविधिक टिमहरूलाई भोलि यसै समयमा उपस्थित हुने वाचासहित बिदा दिनुहोला। आजको दिन शुभ रहोस्। हेर्दै रहनुहोला नाइस टेलिभिजन।